छु। वास्तवमा हामी यो फिफा अवार्डको प्रोग्राममा बिएको भ्रमणमा जुन सारा युकेको अब साथीहरू दाजुभाइहरूसँग भेट्न पाइयो हामी बहुत हर्षित छौँ र खुसी पनि लागेको छ। यो छोटो समयमा नै उहाँहरूसँग बसेर फुटबल गतिविधिहरू वास्तवमा यहाँ बसेर पनि विदेशमा बसेर पनि र नेपाली फुटबललाई सम्झेर नेपाली फुटबललाई माथि बढाउने जुन प्रयास गर्नुभएको छ त्यसको लागि तपाईँहरूलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु। सारा युके फुटबल परिवार तमुदी परिवारलाई र उहाँहरूले चासो लिनुभयो फुटबलको बारेमा किन भन्दाखेरि अब नेपालमा नयाँ नेतृत्व आएको अवस्थामा तपाईँहरूले जुन सहयोग पनि गर्नुभयो यो ग्रास रुटको लागि भनेर 500 बल हामीलाई दिनुभयो त्यो पनि एउटा सराहनीय काम हो र आगामी दिनमा के छ भन्दाखेरि यो फुटबलको माध्यमबाट नै तपाईँहरू अगाडि बढ्नुहोस् फुटबललाई माया गर्नुहोस् यहाँ विभिन्न अब संसारकै सबभन्दा ठुलो प्रिमियर लिगहरू यहाँ हुन्छ योसँग तपाईँहरू नजिक हुनुहुन्छ र हाम्रो नेपाली खेलाडीहरूलाई अवसर छ भने तपाईँहरूले गल गरिदिनु म अनुरोध गर्छु र यहाँ तपाईँहरूको बसाइ हुनुहुन्जेल फुटबललाई अझ अगाडि बढाउनुहोस् र अब जुन नेपालमा नि विभिन्न टुर्नामेन्टहरू हुन्छन् त्यसमा अहिले हामी नेतृत्वमा भएको अवस्थामा जस्तो अब यो यसलाई ग्रेडिङको हिसाब पनि छ र अब सहारा क्लबसँग तपाईँहरू चाहिँ एउटा चाहिँ सम्बन्ध छ त्यसलाई नै अझ प्रगाड बनाउनुहोस् र हामी आगामी दिनहरूमा फेरि तपाईँहरूसँग सहकार्य गरेर तपाईँहरूसँग समन्वय गरेर तपाईँहरूलाई कस्तो छ हाम्रो एन्फाको प्राविधिक सहयोगहरू नै हामी दिन चाहन्छौँ भन्दै चाहिँ तपाईँहरूसँग भेट भएको सुगत उपलक्ष्यमा हाम्रो यो भ्रमण दुई दिन बढी बस्यो तपाईँहरूले हाम्रोलाई एउटा चाहिँ सुविधाहरू पनि दिनुभएको छ त्यसको लागि म धन्यवाद दिन चाहन्छु र फेरि पनि यहाँ आएर तपाईँहरूसँग फोटोकै सहकार्य गरेर चाहिँ हिँड्नु सारा विश्वसम्म अनुरोध गर्छु। धन्यवाद। अनि यहाँ आउँदाखेरि तपाईँको पूर्व साथीहरू पनि भेट्ने मौका पाउनुभयो भएन तपाईँले? मैले भर्खर फोन गरेँ। मैले पहिला गण्डकी अञ्चलबाट खेलेको एउटा रूपक गुरुङ भन्ने हुनुहुन्थ्यो उहाँलाई कार्यकारी भन्ने त्यतिखेर उहाँले फोन गर्नुभएको थियो अब अन्तिम भयो पछि भेटाउनु भने र अन्य त के छ भन्दाखेरि एउटा हाम्रो अमृत गुरुङ भन्ने उहाँ असाध्यै राम्रो गण्डकी खेलाडी हुनुहुन्थ्यो उहाँसँग भेट्ने अवसर पाएँ तपाईँसँग चाहिँ पनि भेट्नु पाएँ हामीले चाहिँ के छ भन्दाखेरि पुरानो साथीहरू पनि भेट्न पाऊँ र तपाईँहरू यहाँ राम्रो एक सो सबै युनिफाइड एउटा राम्रो मेजोरिटी गरेर बस्नुभएको छ त्यो देख्दा नै हामीलाई खुसी लाग्यो। तपाईँहरूको चाहिँ यो बस्तीतिर आउँदाखेरि बिहान त मैले बा आमाहरू पनि बुढाबुढा मर्निङ वाक गरेको देखेँ नेपाली ड्रेसमा त्यो नै खुसी लाग्यो मलाई गुरुङ ड्रेसमा यो रमाइलो वातावरण बस्नुभएको छ भेट भयो। अनि हजुरले जुन छोटो समयमा पनि धेरै साथीहरूले भेट्ने मौका पाएँ त्यो समयहरू भन्नुहुन्छ यहाँ धेरै भन्दा नि धेरै होइन दुई चारजनालाई भेट्ने पाएँ फेरि कस्तो भने फेरि अब हामीहरूले यहाँ फोन हाम्रो यो ऊ एक्टिभेट भइराखेन नेपालीको नम्बर हामी दुईजना किन हाल्ने भनियो र अरू थ्रु जस्तो मेनहरू तपाईँ थ्रु चाहिँ नम्बर सोध्दै साथीहरू फोन गर्नुभयो खुसी लाग्यो र लामो समय त भएन होइन हजुर त्यो भेट चाहिँ साथीहरूसँग भयो। धन्यवाद हजुरले दुई शब्द बोलिदिनु भएकोमा हजुरलाई धन्यवाद। थ्याङ्क यू सर।